ग्रुपले चाहिँ जुन प्रहार हुन्छ, हिंसा हुन्छ, टर्चर हुन्छ, त्यो टर्चरले गर्दा चाहिँ राजनीतिलाई अगाडि लैजान चाहिँ सहयोग पुगिरहेको हुँदैन कि। र मेरो जीवनमा हेर्नुहुन्छ भने म अघि उहाँले भन्नु म ट्विटर पनि ह्यान्डल गर्छु होइन, म वाट्सएप पनि चलाउँछु, फेसबुक पनि चलाउँछु, युट्युब पनि म त्यत्तिकै युट्युबमा पनि मेरो बेग्लै युट्युब च्यानल पनि छ, वेबसाइट पनि छ। अस्ति भर्खरै मैले यो नागरिकताको इस्युमा मैले बोलेँ, हामी सबैको इस्यु के थियो भने यो नागरिकता चाहिँ आमाको नामबाट दिनुपर्छ, आमा बा बुवा हुनुपर्छ, उहाँ प्रतिपक्ष म सत्तापक्ष, कति कुरा बोल्न मिल्ने कति कुरा बोल्न नमिल्ने मैले ट्विटरमा ट्विट गरेको थिएँ। त्यही मार्फत चाहिँ पत्रकारले मलाई राति 10:30 9:30 फोन गर्नुभयो, मैले तपाईँको ट्विटर पढेँ, यसको बारेमा के छ तपाईँहरूको, आउन त आएन तपाईँले विधेयक ल्याउनु भयो, आमाको नामबाट नागरिकता चाहिन्न भन्नुभएको थियो। त्यस कारणले यो दुवै कुरामा कति कुरा सकारात्मक कुरा पनि आउँछन्, कति कुरा नकारात्मक कुरा पनि जीवनमा आइरहेका हुन्छन्, त्यसलाई चाहिँ कसरी सकारात्मक बाटोमा लैजाने, अब यो अनलाइन मिडियाहरूले पत्रकारजीहरूले त्यसलाई कसरी लैजाने, महिलामाथिको हिंसालाई कसरी कम गर्ने भन्ने कुरालाई सोच्नुपर्छ। एउटा गाली खाएको कुरा चाहिँ मलाई के सम्झना छ, जब चाहिँ एमसिसीको कुरा थियो होइन, एमसिसीको कुरा आउँदा यो नागरिकताको बिल आउँदा महिलामाथिको चाहिँ हदम्याद हटाउनुपर्छ, बलात्कारको भन्दा हाम्रो नामै हदम्याद राख्यो, देखिएपछि हातमा थाली हाल्यो, अब आइसके यिनीहरू होइन, यसैलाई प्रशय दिने नेगेटिभ नेगेटिभ भनाइहरू आउने, यो हदम्याद सम्बन्धमा चाहिँ एउटा अनलाइन मिडियाले मलाई चाहिँ तपाईँले प्रस्ताव दर्ता गर्नुभएको रहेछ, तपाईँ बोल्न आउनुहोस् भने मैले सोचेँ, मैले बोलेको प्रस्ताव संसदमा छलफल त नहुने होला, तर पनि त मिडियामा गयो भने त मेरो बाहिर आउँछ नि भनेर म बोल्न गएको थिएँ। त्यो हदम्याद हटाउनुपर्छ भनेपछि त्यो अघि न बहिनीले रिसर्चमा भन्नुभएको थियो, म त शब्द प्रयोग गर्नै सक्दैन, यति गाली गलोज होइन, लाग्छ कि अब यो अब चाहिँ यही हदम्याद गर्दै गर्दा सबै नेपालको जेल चाहिँ अब भरिन्छन् पुरुषले बनाएको थियो कि, त्यो खालको सोच भएपछि मैले जसले मलाई इन्टरभ्यू लिनुभयो मैले उहाँलाई भन्ने भाइ मैले त समाजलाई चेन्ज समाजमा सन्देश के, मैले हाम्रो यो कानुन आउला नआउला होइन यो हिंसा सम्बन्धी, तर तपाईँ यो के लेखिदिनु भयो र यो चाहिँ यस्तो गाली गलत तपाईँले के गर्नुहोस् यो कमेन्ट चाहिँ बन्द गरिदिनुहोस् भने म सहन सक्छु, तर मलाई हेरेर सोसाइटीमा राजनीतिक र समाजसेवा गर्ने महिलाहरू हुनुहुन्छ उनलाई असह्य हुन्छ भन्ने कुराको पनि मैले भोग्नुभएको। त्यसैले गर्दा चाहिँ आजको जमाना डिजिटलाइज जमाना हो कि हामी होइन, प्रविधिको जमानामा पनि छौँ, हरेक किसिम विचारहरूले मात्रै चाहिँ पूर्णता हुन्छ, हामी प्रतिस्पर्धा पनि गर्नुपर्छ, त्यो विचारको प्रतिस्पर्धामा चाहिँ म प्रायः चाहिँ लेख पनि लेख्छु, पत्रकारहरूलाई पनि थाहा छ कलम चलाउँछु, कहिले यहाँ बोल्न पाएन भने मेरो आधिकारिक पेज पनि छ भेरिफाइड पेज, त्यो पेजमा राखेँ भने मिडियाले चाहिँ कभर गर्ने। एकचोटि मैले के देखेँ भने पछाडि भर्खर जितेको महानगरको मेयर बालेलले महानगरले उहाँ भन्दा पनि यो चाहिँ यो फुटपाथ पसलहरू जुन छन् नि पसलहरूलाई हटाए होइन, ठेला गाडी पल्टाइदिएको लडिरहेको आत्मनिर्भर र रोजगारी नपाएर रोइरहेको पीडा चाहिँ मैले भने कतिपय विश्वहरूमा छ, फुटपाथ पनि चाहिँ अर्थोपार्जन गर्ने माध्यम हो, त्यसै कारणले कि हामीलाई विकल्प देऊ आय आर्जनको, डन्डा नचलाऊ सरकार भनेर लेखेका थिएँ, त्यसलाई सबै मिडियाले कभर गरेर बाङ्गो टाङ्गो ल्याइदिएपछि त उहाँले भने जस्तो कतिले हेऱ्यो कतिले कमेन्ट गर्यो कतिले कमेन्ट गर्यो कतिले मलाई भन्यो किन लेख्नु परेको थियो, मैले त त्यो सोसाइटी जहाँ हामी मान्ने छौँ, जहाँ हामी शासन गर्छौँ, जहाँ जनतालाई हेरेर जान्छौँ, तिनीहरूले आय आर्जन गर्दैनन् तिनैमाथि तिनलाई व्यवस्थापन गर्नुपर्छ भने मेरो सोच थियो, त्यो सोचलाई नेगेटिभ लैजाँदा आक्रमण भएको अनुभूति पनि मलाई छ। र दोस्रो कुरा चाहिँ मिडियाबाट अनलाइनबाट हिंसा मात्रै होइन प्रेरणा पनि आउँछ होइन, जोस पनि आउँछ, जाँगर पनि हुन्छ, त्यसलाई कसरी लैजाने भन्ने चाहिँ मेरो चाहिँ केही सुझावहरू चाहिँ म बोकेर आएको छु। त्यस कारणले यो हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने नकारात्मक बाटो लैजाने र अझ इलेक्सनको बेलामा चाहिँ महिलाले जब टिकट पाउँछ होइन, अझ टिकट पाउने जो बेला आउँछ महिलाले चाहिँ जनतामा पपुलर छैनन् जित्न सक्दैनन्, यसको अन्तिम अस्त्र क्यारेक्टर इज लुज भनिन्छ अथवा चाहिँ जनतामा पहुँच छैन भनिदिन्छ, त्यसले गर्दा एक त नेताहरू पितृसत्तात्मक सोच्छन् टिकट दिनै चाहँदैनन्, दोस्रो कुरा चाहिँ त्यो मिडियामा प्रचारबाजी भएपछि परिवार समाज सबैले त्यही हो कि भनेर आफ्नो नेरेटिभ बनाउँछन् कन्सेप्ट बनाउँछन्, त्यो कन्सेप्टले चाहिँ हेरेसमेन्ट गर्छ, त्यो कुराको पनि भोगिरहेको छ। त्यसैले अब हामीले
गर्ने त यसको लागि कम गर्न तपाईँहरूले विकल्प दिनुभयो. मेरो पहिलो विकल्प के छ भने फरक मतलाई सम्मान र स्वस्थ आलोचना. अनलाइन मिडिया आवश्यक छ, हाम्रो भ्यू जानुपर्छ, तर चाहिँ हामीले राखेका विचारमा स्वस्थ आलोचना गरौँ, हामीलाई सुझाव दिउँ, सल्लाह दिउँ. त्यसरी कारण लग्न सक्यौँ भने चाहिँ हामीले चाहिँ यो एउटा प्रजातान्त्रिक समाजवाद, लोकतन्त्रका अनुयायी, अभिव्यक्ति स्वतन्त्रता होइन, यसलाई चाहिँ हामीले मूल मन्त्र मानेकैन. आज राजनीतिमा र शासन सत्तामा हामी गइरहेछौँ भने स्वस्थ अभिव्यक्ति दिउँ, स्वस्थ कमेन्ट गरौँ, जसले लाग्दै होस् भनेकन फरक मतलाई चाहिँ सम्मान गरौँ. फरक नमिले त सम्मानजनकले लेख्नुपर्ने हो. त्यो कुरा चाहिँ पहिलो राख्यौँ भनेर सोच बदलिउँ भने चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ. दोस्रो चाहिँ कानुनको पालना. यहाँ के छ भने कानुन भन्दा बित्तिकै के छ के पुरुषलाई बेग्लै कानुन लाग्ने, महिलालाई बेग्लै कानुन लाग्ने हुन्छ त होइन. त्यही कुरा महिलाले बोल्दा चाहिँ उसलाई हेरेसमेन्ट गर्नुपर्ने, उसलाई चाहिँ नचाहिने त्यो शब्द म भन्न पनि सक्दैन. मैले अघि तपाईँलाई भने नि शब्दहरू लेखिरहेको हुने र त्यही कानुन चाहिँ उहाँलाई नलाग्ने. भनेपछि यो कानुन भनेको समान लाग्नु पर्यो भने जसले चाहिँ जस्ता अपमानजनक घृणित र चाहिँ त्यस्ता शब्दहरू बोल्छन् त्यसलाई चाहिँ कानुनको दायराभित्र पनि ल्याउने, कसरी लैजाने त्यस्तो खालको काम छन् कानुनै हुँदैन. त्यस कारणले गर्दा त्यो सोचमा हामीले हामी कानुनको दायराभित्र ल्यायौँ भने पनि कम हुन्छन् कि स्वस्थ कमेन्टहरू हुन्छन् कि भन्ने मेरो सोच छ. तेस्रो मेरो सुझाव के छ भने हिंसा गर्ने व्यक्तिलाई दण्ड कि यो दण्ड सजाय नै हुँदैन. यस्ता यस्ता न्युजहरू आउँछन् अब यो समाजमा त हिंसा घटिरहेको छ होइन, बलात्कार घटिरहेको छ, यो घटनाहरू यस्तो त्यसलाई प्रशय दिने खालका आउँछन् अथवा त्यस्ता खालका महिलाहरूलाई चाहिँ तपाईँले भने जस्तो न्युजहरू लेखिने, नकारात्मक फैलाउने, उसको चरित्रमाथि हानि गर्ने त्यस्ता खालका न्युज आउँछन् भने त्यसलाई दण्ड सजायमा लैजाने कि नलैजाने, हामी एउटा स्वर भन्ने कि नभन्ने. हामी पनि सदनभित्र चाहिँ यो प्रतिपक्षले उठाओ, यो सत्ताले उठाओ, यो चाहिँ फल्ना राजनीति दलको मान्छे हो, यो फल्ना आए पनि भाग खान्छ होइन, त्यसलाई प्रशय दिँदै गयौँ भने चाहिँ त्यसलाई हुँदैन. त्यसलाई कानुनको दायराभित्र लिएर जो दोषी छ, जसले अफवाह फैलाइरहेछ, जसले महिला माथि अनलाइनबाट पनि उसलाई हिंसा गरिरहेछ, लैङ्गिक हिंसा गरिरहेछ भने त्यसलाई चाहिँ दण्ड सजायको व्यवस्थातर्फ लग्यौँ भने पनि त्यो भए पनि कम हुन्छन् कि तपाईँहरूले रिसर्च गरेको अध्ययनले जस्तो मलाई लाग्छ. अर्को मेरो सुझाव छ राम्रो अभ्यासलाई प्रोत्साहन दिए होइन. अभ्यास त राम्रो हुन्छ नि त, मान्छेले अभिव्यक्त गरिरहन्छ, विचार लेखिरहन्छ, विचार नमिल्न सक्छ, राम्रो अभ्यास हामीले कसरी सञ्चालन गर्ने. सामाजिक सञ्जाल यस्तो भइसक्यो बिहान उठ्दा बित्तिकै हामी पूजाआजा गर्नुभन्दा पनि आज के न्युज छ, बिहानभरि हामी के गरिरहन्छौँ, अनलाइन होइन रेडियो एफएमहरू सुनिरहन्छौँ, त्यसपछि न्युज हेरिरहन्छौँ, त्यस पछाडि कसले बोल्यो भनिरहन्छन्, हाम्रो अपडेट भइरहेको हुन्छ, फाइदा पनि हामीलाई भइरहन्छ. त्यस कारणले गर्दा यो अभ्यासलाई राम्रो अभ्यासको सुरुवात किन आफैबाट नगर्ने भन्ने कुरा चाहिँ अनलाइन मिडियाले पनि सोच्ने, सरकारवालाले पनि सोच्ने, र जसले चाहिँ कमेन्टकर्ताहरू हुनुहुन्छ नि सामाजिक सञ्जाल ट्विटरमा ह्यान्डल गर्नुहुन्छ र त्यस्ता खालको सन्देश प्रवाह पनि गर्ने हो भने रोक्न सकिन्छ, कम गर्न सकिन्छ कि भन्ने मेरो सुझाव छ. अर्को मेरो सुझाव छ आम सञ्चार माध्यमको भूमिका. कि सञ्चार माध्यम ठुला ठुला मिडियाहरू पनि हुनुहुन्छ, सरकारी मिडिया हुन्छ, प्राइभेट अनलाइन मिडियाहरू पनि हुनुहुन्छ होइन. त्यो मिडियाले चाहिँ यस्ता मिथ्या सूचना, गलत सूचनाहरू आउँछन् नि, त्यसले गर्छ कि गलत सूचना चाहिँ फेरि के हुने रहेछ भने छिट्टो जाने रहेछ, छिट्टो जाने रहेछ भने मलाई के उदाहरण छ भने एमसिसीमा यो एमसिसी पारित भयो भने अमेरिका सेना नेपाल आउँछ, सबै नेपाली चाहिँ देश मुलुक छोड्नु पर्छ, बाटामा जान्छु यत्रो यति बच्चाले के कानुन ल्याऊ तपाईँहरू, अब त हामी मुलुक छोड्नु पर्छ नि अन्टी भन्छ कि. गलत सूचना चाहिँ छिटो छिटो जाने, राम्रो सूचना होइन मुलुक बनाउने, राष्ट्र बनाउने, समृद्ध बनाउने होइन, महिलाको हक अधिकार ल्याउने, समानताको कुरा गर्ने, युवालाई नेपालमा राख्ने राम्रो राम्रो सोचमा त समर्थन हुँदैन. त्यसै कारणले गर्दा चाहिँ आम सञ्चार माध्यमले चाहिँ अब चाहिँ के गर्नु पर्यो, यस्ता चाहिँ गलत सूचना प्रवाह गर्ने अनलाइनहरू छन् तिनलाई निरुत्साहित गर्दै राम्रा राम्रा क्रिएटिभ कुरा, महिलाको सशक्तिकरण, महिलाको अधिकार, राजनीतिमा पुरुष र महिलाको समान हिस्सेदारी हुन्छ भने समान अधिकार पनि हुन्छ, समान चाहिँ उनको चाहिँ अभिव्यक्ति स्वतन्त्रता पनि हुन्छ,
एकांकी भएर राजनीति अगाडि जान सक्दैन। एउटै रथका दुईटा पाङ्रा हुन्। त्यसैले नेपाल पछाडि परेको कारण महिला र पुरुष सँगसँगै हिँड्न नसक्यौँ भन्ने खालका तपाईँले प्रेरणाको स्रोत गर्दै जानुभयो भने हाम्रो पछाडि मैले युथ लिडरहरू देखिरहेको छु होइन, जसले ट्विटर माध्यमबाट सामाजिक सञ्जाल माध्यमबाट आफ्नो अभिव्यक्ति दिएर हामीलाई प्रेरणा जागरण उत्साह अझ हिम्मत प्रदान गर्नुभएको छ। हाम्रो भावी पुस्ता त तपाईँहरू यो युथको नि, अघि नै कहिले अनेरा सबु, कहिले मनी विषम भन्नुभयो, कहिले के भन्नुभयो, कोही हामी यत्तिकै हो भन्नुभयो, तर पनि हरेक सेक्टरलाई राजनीतिले प्रभावित पारिरहेको हुन्छ, घोचिरहेको हुन्छ, पोलिरहेको हुन्छ, उत्प्रेरणा दिइरहेको हुन्छ। त्यो दर्दभित्र पनि एउटा राजनीति गर्ने महिला क्रमिक हिँडिरहेको हुन्छ। गाली पाउनु, कहिले गाली खानु, गाली स्वस्थ हुनु पर्यो, सम्मानजनक हुनु पर्यो भन्ने मेरो भनाइ हो। अन्तमा मेरो पोइन्ट छ रोल मोडलको आवश्यकता। तपाईँले खोजेको त्यही हो, तपाईँहरूले ठुलो विश्वास गर्नुभएको छ अनुसन्धान कसलाई हेरेर, यही समाजलाई हेरेर, यस समाजका कर्मीलाई हेरेर, यो हामीले गर्नुपर्ने अनुसन्धान। म त हेर्छु हाम्रो अनुभव र पीडाको सँगालो अनुसन्धान गर्नुभएको छ कि अब रोल मोडल कोबाट सुरुवात गर्ने। रोल मोडल तपाईँहरू जुन रिसर्च गरिरहनु भएको छ त्यो पनि तपाईँहरूको एउटा प्रेरणा हो। हामी जुन राजनीति कर्मी छौँ हामीले पनि जीवनलाई रोल मोडल कसरी बनाउने, जुन जुन मिडियाबाट अनलाइन मिडियाबाट हामी माथि जुन हिंसा भइरहेछ, लैङ्गिक विभेद भइरहेछ होइन, मानसिक र शारीरिक रूपमा शोषण र दमन भइरहेछ, यो त हाम्रो गोपनीयताको हक र चाहिँ अभिव्यक्ति स्वतन्त्रताको हक जुन संविधानले प्रदान गरेको छ नि, त्यो हक मौलिक हकको विरुद्ध हो नि त, पाइँदैन नि त। त्यस कारण रोल मोडलको आवश्यकता छ यो समाजमा, यो आवश्यकता यो संस्था हुन सक्छ। यो आज आवश्यकता पानोस् र साउथ एसियन यसमा लाग्ने तमाम तमाम फलहरू हुनसक्छन्। तपाईँलाई हार्दिक धन्यवाद, जय हिन्द।